चीन र भुटान बीच भयो यस्तो सहमति भारतको चिकेन नेकसम्म पुग्न भुटानले दोकलाम चीनलाई दियो चीनबाट भर्खरै नेपाल आयो आयोजनाको टोली यति ठुलो परियोजना निर्माण गर्दै अग्र पङ्क्तिमा थप तिन लाख सैनिक खटाउने चिनको तयारी चीनले सीमामा मिसाइल र रकेट रेजिमेन्ट तैनाथ गर्दै भारत चिन्तित र भारतीय लोकसभाबाट विवादित कृषि कानुन फिर्ता गर्ने विधेयक पारित एक वर्षदेखिको किसानहरूको आन्दोलन फिर्ता नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ अब, अब सुन्नुहोस् पुरा समाचार चीन कुनै पनि हालतमा भुटानसँगको सीमा विवाद अन्त्य गर्ने पक्षमा देखिएको छ दुई देशबिच यसका लागि एउटा सहमति समेत बनेको छ यसमार्फत चीनले भारतसँग मात्र सीमा विवाद कायम रहेको र भारतीय नेताहरूको हटका कारण सम्झौता गर्न नसकिएको भाक्ष्य स्थापित गर्न खोजेको छ चिनले तिब्बतसँग जोडिएको ठुलो भूभाग भुटानलाई दिन खोजेको छ र त्यसको साटो रणनीतिक रूपमा महत्त्वपूर्ण दोकलाम राख्न खोजेको छ दोकलामलाई भुटानले सुम्पिएमा भारतको सिलिगुडी करिडोर खतरामा पर्छ चिनले सिलगुडी करिडोर नजिक भुटानी क्षेत्रमा सडक र सैन्य प्रतिष्ठाको जाल बुनेको छ यो क्षेत्र दोक्लाम नजिक रहेको छ सन् दुई हजार सत्रमा भारत र चिनबिच महिनौसम्म सैन्य तनाव भएको थियो गलवानमा हिंसा र लद्दाखमा सीमाका अन्य स्थानमा तनावपछि भारत सतर्क रहेको छ त्यसैले गर्दा भारतीय सेनाले लद्दाखदेखि अरुणाचल प्रदेशसम्म चीन सीमामा आधारभूत संरचना बनाएको छ त्यो क्षेत्रमा भारतीय सेनाले माउन्टेन कोर हलुका तोप सशस्त्र गाडी र चिसोमा सुरक्षित राख्ने टेन्टहरू तैनाथ गरेको छ सान्जेन जलविद्युत कम्पनी लिमिटेड अन्तर्गतका दुई आयोजनाको काम छाडेर गएको चिनियाँ ठेकेदार कम्पनी डेढ वर्षपछि फर्कने भएको छ कोभिड महामारी रोकथाम तथा नियन्त्रणका लागि दुई हजार छहत्तर चैतमा लकडाउन जारी भएता माथिल्लो सान्जेन र सान्जेन जलविद्युत आयोजनामा इलेक्ट्रो मेकानिकल तर्फको काम गरिरहेको चिनिया कम्पनी डोङफाङ इलेक्ट्रिक इन्टरनेसनल काममा फर्किएको थिएन ठेकेदार कम्पनी लामो समयसम्म काममा नफर्किँदा आयोजनाको काम पर धकेलिँदै आएको थियो काम छाडेर गएको बिस महिनापछि ठेकेदार कम्पनी आयोजनामा फर्किएको सान्जिन जलविद्युत कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सुनिल कुमार ढुङ्गेलले जानकारी दिए ठेकेदारले यही साता नेपाल आएर काम सुरु गर्ने भनेको छ काम थालेको छ महिनाभित्रमा तर्फका काम सकिन्छन् ढुङ्गेलले भने लामो समयसम्म भन्सार नाकामा अड्किएका इलेक्ट्रो मेकानिकल तर्फका उपकरण आयोजना निर्माण स्थलमा निर्माणस्थलमा पुर्याएको पनि उनले बताएका छन् डोङफाङ इलेक्ट्रिक इन्टरनेसनलले आयोजनामा काम गर्न केही कामदार विज्ञ तथा इन्जिनियर चिनबाटै ल्याएर काम गरिरहेको थियो रसुवा जिल्लामा निर्माणाधीन अवस्थामा रहेका रसुवा गढी सान्जेन र माथिल्लो सान्जेन लगायत आयोजनाबाट उत्पादित विद्युत चिमिले त्रिशुली थिब्री हब प्रसारण लाइन तथा सब स्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने तयारी छ तर प्रसारण लाइन समयमै नबन्ने हो भने आगामी असारसम्म व्यावसायिक उत्पादन थाल्ने तयारीमा रहेका रसुवागढी र माथिल्लो सान्जेनबाट उत्पादित विद्युत खेर जाने देखिएको छ यी आयोजनामा विद्युत उत्पादन भइसक्दासम्म पनि प्रसारण लाइन निर्माण नसकिने सम्भावना देखिएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रसारण आयोजनाको स्थलगत अनुगमन गरेका छन् चिनले पछिल्लो समय बढ्दो सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै थप तिन लाख सेनालाई अग्रपङ्क्तिमा खटाउने तयारी गरेको छ साउथ चाइना मर्निङ पोस्टका अनुसार गत नोभेम्बरको मध्यमा सार्वजनिक गरिएको पुस्तकमा सैन्य संरचना परिवर्तन गरिने उल्लेख गरिएको छ चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र पिपुल्स डेली चाइनाका अनुसार आफ्नो सैन्य क्षमता बढाउन चिनले नयाँ योजना ल्याएको हो चिनिया सेनाका कमेन्टेटर झोङ सिनका अनुसार अहिले चिनिया सैनिकको सङ्ख्या बिस लाख रहेको छ यो सङ्ख्या सन् उन्नाइस सय पचास दशकको कोरियाली युद्धको भन्दा निकै कम हो त्यति बेला साठी लाख चिनिया सैनिक थिए सन् उन्नाइस सय पन्ध्रमा चिनिया राष्ट्रपति फिङले सैन्य आधुनिकीकरणको नयाँ योजना अघि सारेका थिए यद्यपि सैन्य महत्त्वकाङ्क्षा हासिल गर्न अझै धेरै काम गर्न बाँकी रहेको झोङले बताएका छन् अहिले चिनिया सेनामा युद्धको अग्रपङ्क्तिमा रहने सेनाको सङ्ख्या कति छ भन्ने झोङले खुलाएका छैनन् तर स्रोतका अनुसार चिनले थप तिन लाख सेनालाई युद्धको अग्रपङ्क्तिको भूमिकामा खटाउने भएको छ त्यस्तै चिनले पछिल्लो समय आफ्नो जलसेनाको क्षमता पनि निरन्तर अभिवृद्धि गरिरहेको समाचारमा उल्लेख गरिएको छ अहिले चिनले निरन्तर युद्धको चुनौतीको सामना गरिरहेको कारण स्वयं चुनौतीबारे सतर्क रहनका लागि पनि सेनाको आधुनिकीकरणमा ध्यान दिनुपर्ने जरुरी रहेको चिनिया सेनाका कमेन्टेटर लिउ एन्टोङले बताएका छन् भारतसँग अग्लो भूभागमा तनाव जारी रहेको अवस्थामा चिनिया सैनिकहरूले बाहन सय मिटरको उचाइमा नाचेको भिडियो भाइरल बनिरहेको छ सोह्र सेकेन्डको यस भिडियो चिनको परराष्ट्र मन्त्रालयकी प्रवक्ता हु चुन इङले ट्विट गरेकी हुन् उनले भिडियोको ट्विटमा कुल एन्ड क्युट क्याप्सन लेखिन भिडियो भाइरल बनिरहेको छ चिनियाँ सैनिकहरू हिमालय क्षेत्रको अग्लो उचाइमा बिरामी परिरहेको खबर आएको बेलामा चिनले यो प्रोपोगाण्डा भिडियो सार्वजनिक गरेको हो सैनिकहरूलाई बान्त आउने छेर लाग्ने र हिउँले खाने समस्या देखिएकाले सैनिकको डफा फेर्नु परेको थियो चिनको सेन्ट्रल मिलिटरी कमिसनको लजिस्टिक सपोर्ट डिपार्टमेन्टले नोभेम्बर महिनाको पहिलो सातामा हिमालयको अप्ठ्यारो वातावरणमा लड्ने क्षमता सुधार्न समुद्र सतहभन्दा तिन हजार मिटर माथिका क्षेत्रमा तैनाथ सैनिकहरूका लागि पार्टेबल उपकरणहरू आपूर्ति गरेको जनाएको छ भारत सीमा नजिकका क्षेत्रमा चिनले रकेट क्षेप्यास्त्र र आर्टिलरीको नयाँ युनिट पनि तैनाथ गरेको छ वास्तविक नियन्त्रण रेखा एलएसी नजिकै पूर्वी लद्दाखमा चिनले आफ्नो सैन्य संरचनामा वृद्धि गर्ने क्रम तीव्र रूपमा अगाडि बढाएको छ यसलाई लिएर भारतले चिन्ता व्यक्त गरेको छ अङ्ग्रेजी अखबार लाइफ मिन्टको रिपोर्टका अनुसार दुई देशबिच हालै भएको छलफलमा पूर्वी लद्दाख क्षेत्रमा भारतीय पक्षले चिनको सेनासँग यस विषयमा कुरा गरेको थियो अखबारले सूत्रको हवाला दिँदै भनेको छ एलएसीमा चिनले नयाँ बस्ती निर्माण गरिरहेको छ जसमा बस्ने ठाउँ सडक नयाँ राजमार्ग समेत बनिरहेका छन् यसका साथै उसले आफ्नोतर्फ मिसाइल रेजिमेन्ट समेत भारी हतियार तैनाथ गरेको छ यही कारण भारतीय पक्ष धेरै चिन्तित छ सूत्रका अनुसार सैन्य संरचनामा बढोत्तरी निकै महत्त्वपूर्ण रहेको छ जसका हाइवेलाई फराकिलो पारिएको छ र नयाँ हवाईपट्टी बनाइँदैछ यी हवाईपट्टीहरू मुख्य एयरबेस कासगर गारगुङसा र होतनका भन्दा अलग रहेका छन् सूत्रका अनुसार एउटा ठुलो हाइवे पनि बनाइँदैछ जसले एलएससीका चिनिया सेनाको कनेक्टिभिटीलाई अझै राम्रो बनाउनेछ चिनले आफ्नो वायु र स्थल सेनाका लागि यस्ता संरचना बनाउने काममा पनि ध्यान केन्द्रित गरिरहेको छ जुन संरचनाले यसलाई दुर्गम क्षेत्रमा अमेरिकी र अन्य स्याटेलाइटबाट बचाउन सकुन् यो कोसिस अन्तर्गत तिब्बत र यो क्षेत्रलाई बुझ्ने युवाहरूलाई भर्ती गर्ने प्रयास भइरहेको छ जसलाई हान सुरक्षा बलसँग तैनाथ गरिनेछ खासमा दुर्गम क्षेत्र भएका कारण चिनको मुख्य भूमिका मानिसलाई यहाँ टिक्न निकै कठिन छ त्यसैले यहाँका मूल मानिसहरूलाई नै यहाँ तैनाथ गर्ने प्रयास भइरहेको छ अघिल्लो जाडो यामसँग तुलना गर्ने हो भने यसपटक सेल्टर रोड कनेक्टिभिटी धेरै राम्रो रहेको छ र रह यहाँको जलवायुका विषयमा पनि उनीहरू धेरै अभ्यस्त छन् तिब्बत स्वायत्त क्षेत्रमा चिनको सेना पिपुल्स लिबरेसन आर्मीले रकेट र मिसाइल रेजिमेन्ट तैनाथ गरेको छ साथमा चिनले भारी सङ्ख्यामा ड्रोन पनि तैनाथ गरेको छ यीमध्ये अधिकांश ड्रोन यस क्षेत्रमा निगरानीको लागि राखिएका छन् भारतीय लोकसभाबाट तिनवटै विवादित कृषि कानुन फिर्ता गर्ने सम्बन्धी विधेयक पारित भएको छ विपक्षीको हङ्गामाका बिच लोकसभाबाट ध्वनिमतबाट उक्त विधेयक पारित भएको हो कङ्ग्रेस लगायतका विपक्षी दलले भने लोकसभामा उक्त विषयमाथि चर्चा हुनुपर्ने माग गरेका छन् कृषि मन्त्री नरेन्द्र सिंह तमोरले लोकसभामा विधेयक पेश गरेका थिए लोकसभाको प्रक्रिया सुरु हुने बित्तिकै मन्त्री तमोरले विधेयक पेश गरेका थिए त्यसअघि कङ्ग्रेस नेता जयराम रमेशले मोदी सरकारले संसदमा बिना बहस नै उक्त कानुन फिर्ता गर्न चाहेको बताएका थिए सोह्र महिना जसरी अलोकतान्त्रिक तरिकाले विधेयक ल्याइएको थियो त्यसरी नै फिर्ता लिन खोजिएको आरोप लगाएका छन् त्यस्तै कङ्ग्रेस महासचिव रणदीप सूर्यजेवालीले पनि कृषि कानुन फिर्ता लिने प्रक्रियामाथि प्रश्न उठाएका छन् यसअघि गत मङ्सिर तिन गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तिनवटै कृषि कानुन फिर्ता लिने घोषणा गरेका थिए मोदी सरकारले ल्याएका किसान सम्बन्धी विभिन्न तीनवटा कानुनको विरोधमा एक वर्षदेखि किसानहरू आन्दोलित रहेका छन् उनीहरू संसदबाट कानुन फिर्ताको प्रक्रिया पुरा भएपछि मात्रै आन्दोलन स्थगित गर्ने अडानमा रहेका छन्